सिमेन्ट उद्योग प्रणालीको प्राङ्गणमा चाहिँ छौँ। यो हाम्रो नर्मल गेट। केको लागि भन्नाले इन्टर गरिसकेका छौँ हेटौडा सिमेन्ट फ्याक्ट्री। ओ कति ठुलो हो। यो मेबी आयो भने त रमाइलो भयो नि। ए तल पुल अरू कलेज पनि आएको। अगाडि आइज न अगाडि। ओके हामी यो बाटो चाहिँ आयौँ है। उतातिर चाहिँ हामी गएन, यतातिर आयौँ हामी। Oh my god यार धुलै धुलो हुँदो रहेछ नि। प्लान्ट पम्प हाउस। पुरा यहाँ नि कङ्क्रिटिङै गरेछ, सिमेन्ट हो। कोल्ड वाटर ट्याङ्क। माई गस क्लिङ्कर क्यापेसिटी यहाँ चाहिँ क्लिङ्कर भन्ने रहेछ। त्यो सिमेन्टले चाहिँ ढाकिरहेको छ। मलेसियाको ट्विन टावर जस्तै छ है यो। मलेसियाको के अरे आयो मेन सोर्स हाम्रो मटेरियल लाइमस्टोन। आमामामा यहाँ पनि आउँदो रहेछ। रातो माटो के अघि कोलले त्यतिर हो के ल्याएर ढिक्कामा आइन्छ होइन। ढिक्कामा आग लाग्नेको बढी चान्सेस भएको कारणले अहिले हामीले यो प्रोसेस ध्यान पर्छ। यो जिप्सन अनि कोइल हाल्छ होइन। लास्टमा टिममा अहिले यसको बिचमा हल्का आउँछ के कुरा है। त्यही भएर यो चाहिँ अलिक देखाइदिएँ कि मैले। यो चाहिँ जिप्सम र कोइल मिक्स गरेर यो हाम्रो कोल फ्याक्ट्री। बिना विदाउट कोलुम नि छैन। ट्रसको यही त हो नि मेन पार्ट। यत्रो कम लामो छ त्यो नाम त कुनै छ। हाल त फास्ट भ्याए फर्स्ट भ्यायो। फास्ट छिटो मेरो राजाको बाटो राजाकोटमा चाहिँ ऊ चाहिँ थियो भन्नु
कति चाहिन्छ माध्यम कारिगरी सोल्टी छैन ठुलो छ सबैजना लाइनमा है यहाँ लाइटको अलिक कमी छ यो स्ट्रिङका अहिले बाल्न मिल्दैन भिडियोको बिच के छ यहाँ त लाइटको कमी स्टेडियम जस्तै छ हो त We are walking on moon. सिक्युरिटी गार्ड के हो यार त्यो के हेर्ने अगाडि अगाडि हिँड्नु यार त्यो दाइले सिकाउनुहुन्छ हेर ल कुदीतिर मान्छेभन्दा अगाडि जानु पऱ्यो अगाडि अगाडि के हो यस्तो घुमेको मैले चाहिँ पिसेर चाहिँ तल पठाउने हो त्यो चाहिँ जिप्सन बनाउने भने फेरि क्रसिङ गर्ने हो क्या ए यो चाहिँ धुलो बनाउने क्या अरे उसलाई चाहिँ क्रस गरेर चाहिँ लाइमस्टोन यस्तो भयो बाहिर हामीले एक्जिट गऱ्यौँ यहाँबाट उस्तै अवस्था आयो भने मात्र त्यसो भए भन्दै हिँड्ने रहेछ को तरादेखि धेरै जान्छ यहाँ जन्मेको थिएन अरे बन्दा यो बनाउँदा रहेछ फर्स्ट एग्रिगेट र यहाँ रातो माटो सेतो चाहिँ कङ्क्रिट यो रातो बाटो साँच्चै फिल रहेछ नि यार कसरी बाँच्यो यार तिमी यस्तो भयो पुरा भगमा भयो दिस इज धुलो एन्ड दिस आर वे और यहाँ पढ्यो हो रे तल रोलर्सहरू हेर बेल्ट कन्भेट माथिबाट चाहिँ खसिरहेको के भनिरहेको छ नि आज त्यो दाइले एक्लै यो चाहिँ किल्नु हो ए यहाँ चाहिँ मिक्स हुनु लाग्यो आइरन र म्याग्नेजियम चाहिँ मिक्स हुनु लाग्यो होइन रातो आइरनहरू जाँदा मोटरै मोटर यो धुलो गर्नको लागि बेरिङ हालेको छ कि यो चाहिँ वेस्ट उताबाट आएर बिस्तारै भइहाल्छ क्या हिँड्राज यार कति हेर्नु साह्रो
हाम्रो किल्न हो 1400 देखि 1500सम्म डिग्री सेल्सियसमा चाहिँ आइरन र म्याग्नेसियमलाई हिट गर्ने अनि यहाँबाट चाहिँ अब क्लिङ्कर बनेर चाहिँ पछि जाने हो बट यो चाहिँ त्यो पङ्खाहरू छ है मोटरहरू टन्नै ट्रेन त टन्नै वाइसम्म रहेछ बिस्तारै घुमिरहेको छ र रोटेटरी के हो ओके यही हो रोटेटरी किन्ने यस्तो हुन्छ है त हो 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 ल यसपछि चाहिँ यहाँ आउँछ के हो यो ट्रेन यो ड्रइङ पो रहेछ कति मोटर ट्रेन रहेछ हो कि 90 कति ठुलो चेन भनेको केही नै छैन लाइट बनाउने क्लिङ्कर पम्पहरू चाहिँ माथि जाने के आइरन र म्याग्नेसियमहरू ए रोटेटरी stand by diesel. What do you think it is? Yo tower. Oh, sorry. Hala. स्टार्ट में ध्यान त्यहाँबाट माथि उहाँ छ आउँछ त्यो तपाईँको काटिएको तार के हो हाम्रो त्यो ओएल र आएर यहाँनिरबाटै फेरि आएर यतै जान्छ बुझ्छ तपाईँको त्यहाँनिर चाहिँ के हो त अब हामी मेन मिलमा आयो सिमेन्ट मिल ओ यहाँ सिमेन्ट रेन भइरहेछ है माथिबाट ओ माथि यहाँ पुरै सिमेन्ट कस्तो लटेर गरेर मिल चलेको अब ओ सिमेन्टको बोराहरू आइरहेको छ बोरा यो कहाँ हो यार अहिले त आएन अहिले ल यति सकेर सक्यो नि त अब इन्डस्ट्रियल भिजिट सक्यो ल भाइ धेरै धेरै धन्यवाद।
सिमेन्ट चाहियो